Aqui é uma trubuça. Bala. Pega o modo. A mama. Totastu. So hey guys, what is up? Welcome back to my new video, new day, new vlog. After so long, as a bola vlog start gari chhu haina kinabhane ali body duli rathe aajkal ma etara uta so vlog garni time ni pai rathe na dule ke vlog garum bhanu bhane kati ta bhanan jhaulan sakcha te bhara maile bola aaj eso time nikalera vlog start gari hale tei nai aaj din bhari ke huncha herum Nisha ja aaj school ga cha Shreya mommy haru sabai jana khana khan jani re aaj ma eklai hunchu haina yaha ho herum ke garchu maile din bhari अहिले चाहिँ दुई तीनवटा सामानहरु पठाइदिनु भएको छ कता कताबाट सो त्यही सामानहरु अनबक्सिङ गर्दै ब्लग स्टार्ट गर्छु यता गाइस फर्स्टमा चाहिँ यहाँ ओल्ड मिस्टिक स्टोर रे यो चाहिँ निजाको लागि होला सायद यहाँ चाहिँ न्यू ब्यालेन्स को रहेछ न्यू ब्यालेन्स 550 निसाला अलिपछि म सरप्राइज दिन्छु यो चाहिँ हैन मैले किनेको भनेर गिफ्ट दिन्छु हैन यो चाहिँ हाम्रो kappa.np भन्ने एउटा अनलाइन स्टोर भन्नु उनीहरूको चाहिँ प्रिन्टिङ यताउता टी सर्टहरू अनि हुडिज अनि सर्ट सर्टहरू यताउताहरू बन्छ होइन सो थ्याङ्क यू सो मच कापा एन्ड थ्याङ्क यू सो मच ओल्ड मिस्टेक स्टोर फर दिस वन्डरफुल पिआर अनि त्यही नै हो सबैजनाले यो जुत्ताहरू चाहिएछ भने एकदम खतरा खतरा नाइकी जोर्डन एयरफोर्स यताउता के चाहिएछ भने टक्क लाएर ओल्ड मिस्टेक स्टोर तल दुइटै पेजहरूको लिङ्क डिस्क्रिप्सनमा छ थ्याङ्क यू सो मच यस गाइज अनि मलाई हल्का फुल्का यस्तो यतिको हिरो देखिरहेको छ यो कपडाबाट सो थ्याङ्क यू सो मच kappa.np फर दिस वन्डरफुल गिफ्ट फर मी अनि त्यही नै हो तपाईँहरूलाई पनि यतिको यस्तो राम्रो कपडा चाहिएछ भने टक्क लगाएर डिस्क्रिप्सनमा जानुहोस् अनि kappa.np फलो गर्नुहोस् अनि मेसेज गर्नुहोस् जस्तो भने त्यस्तै तपाईँहरूको घरसम्म आइपुग्छ होइन अनि त्यही नै हो अब त्यो निसाको जुत्ता चाहिँ म त्यसलाई बेलुका सरप्राइज दिन्छु अस्तिबाट जुत्ता जुत्ता भनेको थिएँ थ्याङ्क यू सो मच ओल्ड मिस्टेक स्टोर फर द वन्डरफुल सुज एकदम चलेको जुत्ता पठाइदिनु भएर चाहिँ ठ्याक्क होइन सो थ्याङ्क यू अब चाहिँ त्यही नै हो लेट्स स्टार्ट द ब्लग के हुन्छ दिनभरि लेट्स सी है त कहाँ मेरो चप्पल व्हाइट कलर हो त्यो अँ त्यही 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 थ्याङ्क यू सो गाइज बाई द वे आई एम भेरी चप्पल पर्सन म धेरैचोटि भन्छु कुरा सो चप्पल लगाएर हिँड्न मलाई एकदम रमाइलो लाग्छ कि होइन जुत्ता सुत्ता लगाएर हिँड्न भन्दा चप्पल इज बेस्ट फर मी बेस्ट फर एभ्री वान चप्पल जिन्दाबाद नो जोर्डन सोडन ओन्ली दिस चप्पल अर्को पाल हिप्पो चप्पल हो भने बवाल हुन्थ्यो तर चप्पल इज लभ साइकल साइकल बेच्दै बाबा फेरि सामान बेच्नमा एक नम्बर हुनुहुन्छ के अरे होइन किन्ने बेच्ने धेरै गर्नुहुन्छ सो आज मौसम बवाल छ गाइस पानी डेन्जर पऱ्यो अघि कलेजबाट फर्किँदा निथुक्क भए म होइन यहाँ स्कुलमा आएको थिएँ कार्ड लिन कुन ठाउँमा हो भनेर कहाँनिर रहेछ बाबा सिप्लो ढुङ्गामा रहेछ सो त्यहाँ गएर ड्रेस लिएर अनि घर फर्किने हो त्यही नै हो अहिले अब रेडिमेड हुन्छ कि सिलाउने हो गएर कहाँ छ त थ्रिजी यहाँ यहाँ यो अब त्यो कि यो नि थ्रिजी यता हो कि त ए त्यही हो रहेछ हेर मेरो स्कुल मलाई थाहा थिएन कि मेरो ड्रेस जस्तो हुन्छ हुन्छ के डे सोमबार हो ल ओके सो यस गाइज अहिले चाहिँ दिउँसोको 2:14 गएको छ भर्खरै घडी हेरेर आएँ अनि म भर्खरै एक निन्द्रा सुतेर उठिसकेँ सो अब निसा एकछिनमा स्कुलबाट यतै यतै आउँछ कि म लिन जान्छु होइन सो दिन चाहिँ खतरा भइरहेको छ कि यो आकाश पनि पानी पर्न लागेको हो कि घाम लागिरहेको हो के हो बुझ्ने गाह्रो होइन आँखा तिरिमिरी भएर चाहिँ भर्खरै उठेर होला सो म निसालाई लिएर आउँछु अनि त्यसपछि जुत्ता भनिदिन्छु के भन्दो रहेछ त्यसको रियाक्सन कस्तो रहेछ हेरौँ हेलो के छ हल्का खाने हो दौडिदिएको अरे अझै कस्तो भयो त नि मेरो मजाले आएर आएर रहेछ यता हेर न दाँत मन लागेन खाने म खान्छु नि त अनि बल्ल राम्री देख्यो कस्तो भयो त नि कलेज बहिनी
पढ्छ नि जाति पढेको आज लास्ट पिरियड नेपाली एक्स्ट्रा थियो के जहिले भोलि त हामी छुट्टी हो रङ लाग्यो भुक लाग्यो करेन्ट पकाउन अब घर म त्यही भएर कुरेर बस्दै हो त्यही भएर नखाइदिएको मैले करेन्ट दुइटा हातै पनि के गो हिजो पाउनु झर्ला थियो त मलाई दिदी खै आउनु भएछ न अब उयोले पकाउँछ थाके म यत्रो पुग्छ सकाइदिउँ ओए ओए आबी खाऊ अब गाईले करेन्ट बनाउँछ करेन्ट खाने हो अन्त त्यसपछि एउटा बल्लबाट गिफ्ट दिन्छु सो गाइस निशाले चाहिँ अहिले यता करेन्ट बनाउँदैछ अनि म चाहिँ यहाँ खानालाई आत्तिसकेँ होइन भोक लागेर मैले तिम्रो लागि मात्र कुरेको कि अघिबाट आएर बनाइदिन्छ भनेर ल छिटो बनाउनुहोस् हजुर त्योमा पुऱ्याइहाल है पुऱ्याइहाल न कस्तो ल अनि अर्को हालेन हौ यस्तो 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 मान्छेहरूलाई सेल्फिस भन्छ क्या गाई यो आफ्नो बारेमा म त सोच्ने क्या आफूले कसको तिमीले आफ्नो बारेमा सोचिरहेको त नि हजुर ए ल ठिक छ भोक लागिसक्यो एकदम ढिलो गरिसकेको मान्छेले बल्ल आयो धन्यवाद विथ अन्डा ए कस्तो डढाएर ल्याइदिए रहेछ अन्डा पुरै एउटैमा हालेको दुइटै झन् म पिरो थप्छु भनेको अनि भयो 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 होइन नरिस होइन नरिस न तिम्रो माथि बस न म किन तल बस्नु भन्ने अनि त्यो तिम्रो प्रब्लम हो द्याट्स नट माइन नाटक पार्दै फ्यान हान्नुपर्ने चटकी चाहिन्छ भने ढोक्नुहोस् यहाँ जी गर्नुहोस् अया सृजल दाई नमस्ते जी गरे भन गुड फेरि रामसित ढोक गर अघि दुखेको थियो मलाई यहाँ औँठी च्याप्यो रामसित ल खुइले गाउँठी रे तथास्तु रमाइको देखौ मैले कति माया गर्छु न्यु ब्यालेन्स 550 थ्याङ्क यू भन भन्छु ल भनिहाल न फेरि कस्तो थ्याङ्क यू मलाई होइन ओल्ड मिस्टेक सपलाई भन्नुहोस् रे यो ओल्ड मिस्टेक स्टोरबाट आएको हो यहाँ छ लिङ्क क्लिक गर अनि गएर अरू जुत्ता किन ओल्ड मिस्टेक स्टोर हा भयो ओ थ्याङ्क यू सो मच ओल्ड मिस्टेक नाम भन्न नि आएन गाइज यस्तो राम्रो क्वालिटीको जुत्ता पाउनको लागि टक्क लाएर लिङ्क इज इन द डिस्क्रिप्सन जानुहोस् अनि एकदम राम्रो राम्रो जुत्ताहरू किन्नुहोस् त्यही नै हो ल निशा थ्याङ्क यू भनिदिएको छु राम्रोसँग दाई भन थ्याङ्क यू सो मच अभिषेक दाई भन यो यो वेलकम होम कस्तो भयो आजको दिन तपाईँको आइज करोड करोड व्यापार भयो अरे गाइज करोड कति करोड यो थ्याङ्क यू सो मच दृष्टि मलाई नोटहरू पठाइदिएको हजुर ए कहाँ थियो ब्याग ए यादै भएन कि कतिखेर हो कतिखेर हो ए गुरुङ रे गाई चाहिँ अब मैले नोट सोट केही गर्नु पर्दैन डिस्ट्रिक्टको नोट हेर्दै गर्छु तिमीले गरिदिन्थ्यौ र होमवर्क मेरो
श्रेया छैन घर अनि त्यही भएर निशा आएको छ हाम्रो घरमा अब खानासाना बिहान अघि बाबा मम्मी उता हुनुहुन्थ्यो मलाई खाना पकाउन आउँदैन अनि त्यही भएर खानासाना पकाउने होइन म घरै हुन्छ है भाइ अरू बेला स्टिक एन्ड हेडिङ जियोस राम्रो रहेछ थ्याङ्क यू सो मच फेरि पनि है मेरो टाइपकै ठिक छ ल थ्याङ्क यू सो मच फर दिस नोट यत्रो सबै पठाइदियो क्वेसन पेपरहरू नि ऊ मलाई कति केयर गर्छ मेरो दिदी दिदी है बाहिर मेरो है दृष्टि है दिदी हो केही नै होइन त्योभन्दा बडी सो गाइस यतापट्टि हाम्रो बाबा हुनुहुन्छ निशाले के बनायो बाबा निशाले पकाएको के हो यो चाहिँ तरकारी हुँदैन मासु हो मलाई सबजनाले जहिले घरमा मासु पकाउँदा मात्र भ्लग गर्छ भनेको त्यो साँच्चै हुन लाग्यो यार जहिले मासु हुन्छ मैले त्यो को इन्सिडेन्स हो गाइस मैले त्यो जानी जानी मैले आफै मासु पकाउने बेलामा भ्लग गर्छ भनेर गरेको होइन कि मैले भ्लग गर्ने बेलामा चाहिँ मासु पाक्छ त्यही हो ओ सरी मम्मी कपडा फेरिदिनु हुनुहुन्छ धन्य मम्मीले के भने आइसक्यो त गएर अह म गएन नि तपाईँको माया लाग्यो नि त आज मलाई म कतै गएन अनि त्यसपछि सो गाइस म तिन चार दिन भएको थिएँ घर नफर्केको अनि आज नि अब आएर कपडा सपडा लगाएर जानु लाग्थ्यो तर म गइनँ किनभने मलाई मेरो मम्मीको माया लाग्यो कि आज किन छोडेर जानु त नि मम्मीलाई भनेर बसिदिएको म अब यसो पढन्दाज पनि भइदिन्छु होइन पढ्छु होइन हजुर पढाइएन त म आज बिहान बिहान कलेज गइनँ त आज बिहान तपाईँले मलाई कसरी उठाएको म गाइस होइन फेरि रा यस्तो हुन्छ कि कलेज जानेहरूको दिमाग होइन बिहान राति सुत्ने बेला म बिहान जसै उठ्छु भन्ने हुन्छ तर बिहान चाहिँ सब माइन्ड चेन्ज हुन्छ क्या अनि बिहान मलाई यस्तो उठ्नै मन लागेको थिएन राति चाहिँ मम्बा मम्मीहरूलाई उठाउनु सजिलो हुन्छ भनेर म यहीँ सोफामा सुतेँ चाहिँ अनि बिहान चाहिँ बेकार सुते जस्तो माथि सुत्नु पर्दो हुन्छ ढोका लगाएर जस्तो भाइ फाइरहेको थियो अँ त्यही अब त्यही गर्नु पऱ्यो खै दुईजना एउटै फ्रेममा हेर न त कस्तो देखिन्छ कति अङ्गल मार अङ्गल मार न अँ लुरी लुरी लामो लामो कपाल है कपाल काटेर हजुर निशाले नाक चाहिँ ऊ बाबाको जस्तो ठ्याक्कै ल ल खाना खाइदिउँ खाना खाइदिउँ मैले डेली भ्लग नगर्नुको रिजन चाहिँ के भन्दा दिनदिनै एउटै कुरा किन देखाउनु तपाईँहरूलाई भन्ने हो क्या मैले डेली भ्लग गऱ्यो भने त्यही हुन्छ बिहान उठ्छु डुल्न जान्छु फेरि आउँछु अनि फेरि बेलुका हुन्छ सिधै बेलुका हुन्छ बेलुका भएपछि सिधै यसरी खाना पस्किन्छु खान्छु अनि गरेर अल्छी गर्छ गुड नाइट गाइस भन्छ त्यो त अब हेर्दा हेर्दा तपाईँहरूलाई झलाउँछ होला भनेर होइन त्यही भएर मैले डेली भ्लग हल्का नगर्ने होइन अब त्यही नै हो कुरा चाहिँ त्यही हो ल ल म पनि भात हालिदिनुहोस् भात ड्यामडुम खाइहालौँ त्यसपछि यस्तो छलफल गरौँला खोज आउँदैछ छिटै अब खोजको यताउता काम धेरै जस्तो 50% काम सकिसक्यो अब 50% काम बाँकी छ सो अब निशा के छ विचार मोडल हुने कति दिने त स्पोन्सर हाल्नु पऱ्यो नि त अब सबैजना बोले गरे नि त मम्मी मोडललाई पैसा दिने हो कि मोडलले दिने हो पैसा नेपालमा त होइन मोडलले पैसा दिने हो कि न त अब अलि नाम दिन मिल्दैन नि त नेपालमा चाहिँ मोडलले बस्दिने गाइस बाबाले चाहिँ फलफल मासु छुट्याइदिइराख्नु भएको मलाई त्यही त अब फेरि तैँले त फेरि यस्तो निकाल्छ अगाडि फेरि नाकेमुखी यत्रो ल अब टाढै गरे ल ल भन्नु ल चस्मा लगाएर राम्रो आउँछ नि भन्नु न ल है तिमी एउटा न त जीवनजी श्रीगो रे बाउले श्रीगो भन्न लागिसक्यो यार मलाई यार छैन उसले तेरो साथीहरूले तेरो चाहिँ के भन्छ त्यसलाई सब्सक्राइबरहरूले चाहिँ अनि बाबा अङ्कल श्रीगोलाई चाहिँ भ्लग छिटो हालिदिनु भनिदिनु न भनेर हैरान गर्छन् म्याच गरेर अनि मैले के जवाफ दिन्छ ल भोलि आउँछ भनेको अहिलेसम्म आएन भने मलाई खराब लाग्यो अब यो आयो त आज आयो त अनि 9 दिन भएछ क्या मैले भ्लग नै हालेको होइन म अलिकति पढाइतिर व्यस्त थिएँ गाइस है अलिकति अनि मम्मी एकदमै व्यस्त थिएँ म पढाइ
है म अलिक पढ्न व्यस्तै अरे यसले त फेरि एकदम राम्रोसँग धार्छ क्या यो हेर्नु नाचिकन बानी परिसक्यो क्या तपाईँहरूको पुरी हेर्दैन भनिदिन्छ ए कसले धान्न सिकाउँछ अरे सबलाई मै नराम्रो क्या यहाँ अहिले आएर ल टिभी अन हान्नु गाइज है ल है एकछिन हजुरमा आएर टिभी हेर्न दिउँ यहाँ अब झिलिमिली सो गाइज सबैजना आफ्नो रुममा सुत्न गइसक्यो अब चाहिँ म पनि सुत्न जान्छु अहिले चाहिँ 9:55 गएको छ अनि भोलि कलेज पनि छ नाक्चिला अनि भोलि कलेज पनि छ त्यही भएर हल्का छिटो सुत्नुपर्छ सो थ्याङ्क यू गाइज फर वाचिङ दिस ब्लग टिल द एन्ड अर्को ब्लग मन्डल हुन्छ बाबा गाइज पिस